नमस्ते दर्शकवृन्द, मैले यो भिडियो नयाँ युट्युब मेकरहरूको लागि बनाएको छु। खास मैले धेरै कुरा ल्याएको छैन, अहिले मात्र राउटर र इन्टरनेटको बारेमा केही कुरा चाहिँ सेयर गर्न चाहन्छु। मलाई पनि समस्या परेको थियो जब मेरो इन्टरनेट एकदम स्लो थियो हैन, राउटर पनि अब अलिक स्लो स्पिडको थियो। जब मैले चाहिँ अपग्रेड गरेँ त्यसपछि मेरो चाहिँ अहिले चाहिँ भिडियो अपलोडिङ एकदम फास्ट हुन्छ, समयको बचत हुन्छ। त्यसैले तपाईहरुले पनि आफ्नो इन्टरनेट र राउटरलाई अपग्रेड गर्नुभयो भने तपाईको काममा एकदम फास्ट, एकदम स्पिडी आउँछ, समय बचत हुन्छ। त्यसैले अब कुनै पनि ब्रान्डको चाहिँ राउटर राख्न सक्नुहुन्छ, त्यसमा केही फरक पर्दैन। इन्टरनेटको बारेमा भन्नुपर्दाखेरि अब एमबीपीएस चाहिँ अलिकति हायर हुनुपर्छ। जस्तै मैले चाहिँ अब 400 एमबीपीएस को इन्टरनेट युज गर्छु र मेरो राउटर चाहिँ अब 1200 एम को चाहिँ राउटर छ। यो भनेको एकदम हाई स्पिड हो, जबकि मेरो इन्टरनेट जम्मा 400 एमबीपीएस को छ। त्यही भएर मेरो अहिले अपलोडिङ टाइम चाहिँ एकदम फास्ट हुन्छ। नत्र भने मलाई पहिला 10 मिनटको भिडियो अपलोड गर्नलाई करिब मलाई 6 घण्टा, 7 घण्टा, 8 घण्टा त्यस्तो लाग्ने थियो। अहिले चाहिँ त्यो समस्या समाधान भएको छ र हजुरले पनि त्यो यति कुरा चाहिँ अपग्रेड गर्नुभयो भने एकदम राम्रो हुन्छ यो युट्युब भिडियो अपलोड गर्नको लागि, है त। साथसाथै मेरो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरहरूलाई, है त। नमस्ते।